सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह। विशेष गरी हाम्रो बीचमा हाम्रो सङ्गम श्रेष्ठ ब्रदर विशेष कारणवश आज उपस्थित हुन सक्नु भएन। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। सञ्चालक ब्रदरलाई धेरै धन्यवाद। त्यसै गरी वचनको लागि प्रार्थना गरिदिने रोमी बहिनीलाई धेरै धन्यवाद। मलाई थाहा छैन अनि तपाईँहरू व्यस्त हुनुहुन्छ अनि पहिला पहिला अलिअलि 2-4 जना भए पनि भिडियो ओपन हुन्थ्यो। अहिले ठ्याप्पै भिडियो ओपन हुनै बन्द भएको छ। के अरे हामीले हुन त कसैको पनि न्याय गर्न सक्दैनौँ। यदि तपाईँ कम्फर्टेबल हुनुहुन्छ भने तपाईँहरू भिडियो अनमा आउन सक्नुहुन्छ, नोटहरू बनाउन सक्नुहुन्छ। अनि किनकि परमेश्वरको वचन एकदमै शक्तिशाली छ अनि सुरुमा अनि विशेष गरी परमेश्वरको दास बिल्ली ग्रामले यसरी भनेका छन्, कति पुस्तकहरूले जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाउ ल्याउँछ। मेरो 1918 मा जन्मनु भयो र 2000 के अरे 20 मा 2018 मा 20 मा होइन 1918 मा जन्मेर अनि 2018 मा प्रभुको घरमा जानुभयो। उहाँले जीवनभरि 32 करोड भन्दा बढी मानिसलाई प्रभुको सेवामा डोर्याउनु भयो। यो चाहिँ अचम्मको कुरा हामी देख्छौँ। हामी परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ किनकि उहाँ भलो हुनुहुन्छ। हामी अबेर नगरिकन परमेश्वरको जीवित वचनमा जानेछौँ। म लामो जाने छुइनँ। अनि एजरा 7 को 10 पद अनुसार किनकि एजराले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। एक पटक म पढिदिनेछु। किनकि इजरायली परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई अर्पण गरेका थिए। वचन पढाइ र सुनाइमा म परमेश्वरलाई सुनाइद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। प्रियहरू, तपाईँ र मलाई राम्रोसँग थाहा छ जब इजरायलीहरूले गनगन गरेको कारणले गर्दा उनीहरू 70 वर्ष प्रवासी जीवन जिउन पर्यो। भनाइको अर्थ 70 वर्ष बेबिलोनीहरूको अधीनमा रहन पर्यो, दासत्वको जीवनमा बिताउनु पर्यो। तर इजरायलीहरूले परमेश्वरप्रति गरेको चित्कारको कारणले गर्दा परमप्रभु परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो, जसको कारणले गर्दा 70 वर्षपछि आफ्नो देशमा फर्के। यो घटनालाई हामी हेर्दै गर्दाखेरि आजको वचनको शीर्षक परमेश्वरको वचनलाई किन अध्ययन गर्ने। हेर्नुहोस् है, याद गर्नुहोस्, आजको वचनको शीर्षक परमेश्वरको वचनलाई किन अध्ययन गर्ने। र यहाँनिर स्पष्ट कुराहरू हामी देख्छौँ एजराको पुस्तकमा। किनकि एजराले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। र आज तपाईँ र हामीले परमेश्वरको वचनलाई कतिको अध्ययन गर्छौँ मलाई थाहा छैन। तर परमेश्वरको वचनको अध्ययन गर्नको लागि तपाईँ र हामीले आफैलाई परमेश्वरको चरणमा अर्पण गर्नै पर्छ। लेखिएको वचनलाई तपाईँ र मैले पालन गर्नै पर्छ। अनि त्यसको साथसाथै तपाईँ र मैले जब परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, पालन गर्छौँ अनि आफ्नो जीवनलाई पनि तपाईँ र मैले प्रभुमा समर्पण गर्ने कुरा एकदमै महत्त्वपूर्ण छ। यी कुराहरूलाई तपाईँ र मैले आफ्नो जीवनमा लागू गर्यो भने अवश्य नै परमेश्वरले तपाईँ र मेरो जीवनमा उन्नति र प्रगतिको मार्ग ल्याइदिनुहुन्छ। यद्यपि आर्थिक कुराहरूको उन्नति होस् या भौतिक कुराहरूको उन्नति होस् या आत्मिक कुराहरूको उन्नति, सबै तपाईँ र हामी सबैजनालाई त्यही कुरा चाहिएको छ। जीवनमा उन्नति र प्रगति चाहिन्छ। आत्मिक रूपमा हामीलाई उन्नति र प्रगति चाहिन्छ। आर्थिक रूपमा हामीलाई उन्नति र प्रगति चाहिन्छ। धेरै कुराहरूमा मान पद ओदा यी धेरै कुराहरूमा तपाईँ र मेरो जीवनमा हामी उन्नति र प्रगति भएको चाहन्छौँ। त्यसो भए परमेश्वरको वचनलाई किन अध्ययन गर्ने। तपाईँ र मलाई राम्रोसँग थाहा छ प्रियहरू, नम्बर 1 परमेश्वरको वचन तपाईँ र मेरो लागि निर्देशन हो। हामीलाई धेरैजनालाई थाहा छ र पनि म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु। परमेश्वरको वचनलाई अध्ययन गर्नको लागि अलि बढी समय जुटाउनुहोस् भनिकन म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 119 को 105 ले भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यो धमिलिँदै गइराखेको जुन अन्धकारको समयमा हामी परमेश्वरको वचन तपाईँ र मेरो लागि निर्देशन हो।
आज धेरै मानिसहरू संसारको रमझमको कारणले गर्दाखेरि धेरै मानिसहरू अन्धकारमै जिराखेका छन्। फेरि मैले यहाँनिर भन्दै पर्दाखेरि तपाईँहरू कतिजनालाई अनि कडा पनि लाग्न सक्छ। यद्यपि परमेश्वरलाई चिनेका मानिसहरू समेत अन्धकारको बाटो अँगालिराखेका छन्। त्यसैले जसले तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गर्नको पहिलो प्रमुख कारण परमेश्वरको वचनले तपाईँ र मलाई निर्देशन दिने काम गर्छ। परमेश्वरको वचनले अन्धकारबाट जोगाउने काम गर्छ। परमेश्वरको वचनले तपाईँ र मलाई धार्मिकताको मार्गमा अगाडि बढाउनको लागि ठीक निर्देशन दिन्छ। भजन 119 को 11 पदले भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईको वचन अनुसारको जीवन बिताएर नै हो। हामी जसरी जवान संगतिमा छौं अनि अनलाइन युथ प्रेयर फेलोशिपमा हामी छौं र यदि आज तपाईँ र मेरो जीवनमा ईसाईहरूको जीवनमा सबैभन्दा बढी चुनौती के भएको छ थाहा छ प्रियहरू? हामीलाई पनि, यद्यपि मलाई पनि कतिपय अवस्थाहरूमा परमेश्वरको वचन अध्ययन गर्न मन पर्दैन। तपाईलाई कस्तो हुन्छ थाहा छैन, तर तपाईँ र मैले जुन यो अध्ययन गर्ने बानी नहुनु र मन नलाग्नु एक प्रकारको आत्मिक रोग नै हो। त्यही कारणले गर्दा आत्मिक रोगबाट तपाईँ र म बच्नको लागि एक नम्बर परमेश्वरको वचन तपाईँ र मेरो लागि निर्देशन हो। परमेश्वरको वचन तपाईँ र मेरो निर्देशन हो। तपाईँ र मलाई मन लागे पढ्ने, मन नलागे नपढ्ने होइन। जसरी तपाईले सायद कहिले पनि त्यस्तो भन्नुभएको छैन, ला म त आज खाना खानै बिर्सेँ। तर तपाईँ र हामी ईसाईहरू परमेश्वरलाई पछ्याउने उहाँका छोराछोरीले ला मैले त आज वचन पढ्नै बिर्सेछु भनेर भनिराखेको हुन्छ। ल अब आफैले हामीले सोचौं, एकपटक आफैले आफैलाई परमेश्वरको चरणमा ल्याउँ। त्यसो भए तपाईँ र हामी आत्मिक रूपमा वृद्धि भएको चाहन्छौँ। तपाईँ र मलाई आर्थिक रूपमा हाम्रो प्रार्थनाहरू सुनेको चाहन्छौँ। त्यही कारणले गर्दा म तपाईहरु सबैजनालाई हौसला दिन चाहन्छु, परमेश्वरको वचन अध्ययन गर्नको लागि समय अझै हामी खर्चिन सकौं। म तपाईलाई उत्साह दिन चाहन्छु। परमेश्वरको वचन तपाईँ र मेरो लागि निर्देशन हो। तपाईँ र मेरो लागि परमेश्वरको वचन अन्धकारमा ज्योति हो। त्यो भएको कारणले गर्दा कम्तीमा थोरैमा पनि पुरानो करारको 2 अध्याय र नयाँ करारको 1 अध्याय पढ्ने बानीको हामी विकास गर्न सकौं प्रिय। अनि जब बिहानै उठ्छौं हामी बिहान उठिसकेपछि प्रार्थना गर्ने कुरा र परमेश्वरको वचन अध्ययन गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। किनकि अन्धकारको लागि हामीले बाटो बिराइराखेको अवस्थामा परमेश्वरको वचन तपाईँ र मलाई निर्देशन दिन्छ। परमेश्वरको वचनमा जीवन परिवर्तन छ। परमेश्वरको वचनमा धार्मिकता छ। परमेश्वरको वचनमा हामीले अध्ययन गर्यौं भने सांसारिक कुराहरूले तपाईँ र मेरो जीवनमा केही पनि असर गर्दैन। अल्झाउने, भुलाउने धेरै यस्ता कुराहरू छन् जसको कारणले गर्दा एउटै मात्र शक्तिशाली हतियार हो परमेश्वरको वचन अध्ययन गर्ने बानीको विकास गर्नु। हिब्रू 4:12 ले भन्छ, अनि दोस्रो कुरा परमेश्वरको वचन आत्मिकी तरबार हो। परमेश्वरको वचन किन अध्ययन गर्ने? पहिलो नम्बर यो परमेश्वरको वचन हाम्रो लागि निर्देशन हो। अन्धकारमा, कठिन अवस्थामा, निर्णय गर्न नसक्ने अवस्थामा तपाईँ र मैले निर्णय गर्नको लागि परमेश्वरको वचन तपाईँ र मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। प्रियहरू, यदि आज तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गर्यौं, मनन गर्यौं र पालन गर्यौं भने तपाईँ र मैले जे बोल्छौं त्यो हुन आउँछ प्रिय। दोस्रो कुरा, तपाईँ र मेरो लागि परमेश्वरको वचन आत्मिकी हात हतियार हो। हिब्रू 4:12 ले भन्छ, परमेश्वरको वचन 2 धारे तरबार, यसले गुदी भित्रको भागलाई वारपार गरेर छेडिदिन्छ। हामी भयंकर आत्मिक लडाईमा छौं। यदि आज परमेश्वरको वचनको तरबारलाई तपाईँ र मैले प्रयोग गर्यौं भने तपाईँ र हामी यो लडाईमा विजयी हुन्छौं। किनकि एपीसी को पुस्तक 6 अध्यायको 17 देखि 20 मा हामी हेर्यौं भने मुक्तिको टोप, धार्मिकताको छातीपाता
विश्वासको ढाल, सत्यताको कम्बर पेटी, मिलापको सुसमाचारको जुत्ता र पवित्र आत्माको तरबार जुन चाहिँ परमेश्वरको वचन हो र प्रार्थना, निरन्तर प्रार्थना गरिरहने कुरा। आज तपाईँ र हामी भयङ्कर दिनदिनै आत्मिक लडाईँमा छौँ। हाम्रो लडाईँ आँखाको आँखासँग हुन सक्छ। आँखाले देखेपछि हामीले विभिन्न प्रकारका कुराहरू, हाम्रो जीवनमा पापको कुराहरू आउन सक्छ, सोचेर विभिन्न कुराहरू आउन सक्छ। अनि तपाईँ र मैले कडा शब्द बोल्यो भने अरूका लागि त्यसले फरक पार्न सक्छ। प्रियहरू, भयङ्कर आत्मिक लडाईँमा छौँ। त्यो भएको कारणले गर्दा आत्मिक लडाईँमा जित्नको लागि परमेश्वरको वचन आत्मिकी हतियार हो। त्यही कारणले गर्दा परमेश्वरको वचनलाई आज यदि अध्ययन गर्ने बानीको विकास गर्यौं भने तपाईँ र मेरो जीवनमा समस्या, चुनौती, गाह्रो, कठिन, पीडा नआउला भन्न सकिँदैन। किनकि हामी सास छौन्जेल, जीवित छौन्जेल तपाईँ र मेरो जीवनमा सानातिना समस्या आइ नै रहन्छ। यस्ता विभिन्न प्रकारका समस्याहरू आउँदै गर्दा, आत्मिक लडाई हुँदै गर्दाखेरि, हाम्रो जीवनमा जाँचहरू, परीक्षा आउँदै गर्दाखेरि परमेश्वरको वचनलाई तपाईँ र मैले तरबारको रूपमा प्रयोग गर्यौं भने अवश्य नै तपाईँ र हामी विजय हुन्छ। पावलले के भन्छन् यो सन्दर्भमा? परमेश्वरको वचनको हतियार चलाउँदै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो? यता पाप पनि गरिराखेको छ, वचनको पनि घोषणा गरिरहेछ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले उत्तर दिन सक्नुहुन्न। किनकि परमेश्वरको स्वभाव पाप हुँदै होइन। पूर्ण पश्चातापका साथ परमेश्वरको वचनको दाबी गरेर प्रियहरू, यदि तपाईँ र म परमेश्वरको चरणमा गयौं भने दुष्टको मुकाबिलाको विरुद्ध परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्छ। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा जब आत्मिक लडाई र समस्याहरू आउँदै गर्दाखेरि परमेश्वरको वचनको तरबारले तपाईँ र मलाई बचाउने काम गर्छ। त्यसो भए के आज तपाईँ र मैले परमेश्वरको वचनलाई घोषणा गरिराखेका छौं? येशूको जीवनमा, येशू अब सेवकाईमा नजानुभन्दा अगाडि, येशू सार्वजनिक सेवकाईमा नजानुभन्दा अगाडि येशूलाई पहिले 2:14 र 15 अनुसार शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी 3 प्रकारले हाम्रो जीवनमा परीक्षा आउँछन्। यही मौकालाई छोपेर शैतानले के भन्दैछ? ढुङ्गालाई रोटी दिने आज्ञा दिनुहोस्, तपाईँ त्यहाँबाट हाम फाल्नुहोस्, अनि स्वर्गदूतले हातै थाम्नेछन्। यदि तपाईँले मलाई मान्नुभयो भने संसारका सबै कुराहरू म तपाईँलाई दिनेछु भन्दाखेरि के भन्नुभयो थाहा छ प्रियहरू? वचनमा लेखिएको छ, परम प्रभु परमेश्वरको मात्रै सेवा गर्नु र उहाँको मात्रै दण्डवत गर्नु। आज हरेक तपाईँ र म ईसाईहरू यदि विजयी जीवन जिउन चाहन्छौँ भने प्रियहरू, परमेश्वरको जनवशीले के भनेका छन्? एउटै पुस्तक बाइबलको व्यक्ति बनाऊ, परमेश्वरको वचन अध्ययन गर्ने व्यक्ति हामी बन्न सकौं, परमेश्वरको वचनको सेवा गर्ने व्यक्ति हामी बन्न सकौं। अनि त्यसपछि वचनमा हामी जे दाबी गर्छौं त्यही हुन आउँछ प्रियहरू। म तपाईहरु सबैजनालाई हौसला दिन चाहन्छु। धेरै 20 वटा अध्याय पढ्नुस् पनि म भन्दिन, तर तपाई र मेरो लागि परमेश्वरको वचन अध्ययन किन गर्ने? नम्बर 1, तपाई र मेरो लागि परमेश्वरको वचन निर्देशन हो। परमेश्वरको वचनले तपाई र मलाई ठिक निर्देशन दिन्छ। दोस्रो कुरा, आत्मिक लडाई हुँदै गर्दाखेरि परमेश्वरको वचन तपाई र मेरो लागि प्रियहरू के हो? परमेश्वरको वचन शक्तिशाली हात हतियार हो। परमेश्वरको वचन यो शक्तिशाली हतियार भएको कारणले गर्दाखेरि तपाई र मैले परमेश्वरको राज्यमा हामी शक्तिशाली प्रकारले काम गर्न सक्छौं। अब तपाईले विचार गर्नुहोस् कि परमेश्वरको वचन एकदमै शक्तिशाली छ। त्यो भएको कारणले गर्दा तपाई र मैले बुझ्नुपर्ने कुराहरू धेरै छन्, गर्नुपर्ने कुराहरू धेरै छन्। म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु। नम्बर 1, परमेश्वरको वचन हामी अध्ययन गर्नुपर्ने कारण यो तपाई र मेरो लागि निर्देशन हो। अँध्यारोमा ज्योति दिने काम गर्छ। दोस्रो कुरा, तपाई र मेरो जीवनमा लडाई र झगडा आउँदै गर्दाखेरि, धेरै आत्मिक संघर्ष हुँदै गर्दाखेरि तपाई र मेरो जीवनमा परमेश्वरको वचन दुई धारे तरबार हो। किन दुई धारे तरबार भनिएको छ? यसले दुष्टलाई पनि काट्ने काम गर्छ र हामी आफूलाई पनि काट्ने काम गर्छ। यदि तपाई र म असत्यतामा
अपवित्रतामा अनि विभिन्न परमेश्वरलाई मन नपर्ने कुरा गरिराखेका छौँ भने, यदि त्यो गर्दै गर्दा तपाईँ र मैले परमेश्वरको वचन बोल्दैछौँ भने त्यो बेलामा त्यो वचनले तपाईँ र मलाई पनि काटिराखेको हुन्छ प्रियहरू। त्यही कारणले याद गरौँ, यसुलाई 3 चोटि इन्कार गर्ने पत्रुसले के भन्छन्? अब पत्रुस सेवामा आउँदैछ। ओ 3 चोटि यसुलाई इन्कार गर्ने पत्रुसले जीवनमा यसुलाई इन्कार गर्यो। जब पवित्र आत्माको शक्ति उसको जीवनमा आयो अनि उसले धेरै मानिसहरूलाई के भन्दैछ? यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेटिउन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्, आनन्दको समय आओस्, आनन्दको समय आओस्। प्रेरित 3:19 ले भन्छ, के तपाईँ र हामी साँच्चीकै आनन्दित छौँ? के तपाईँ र मेरो जीवनमा आनन्द र शान्तिको जीवन बितिराखेको छ? के तपाईँ र म यो कुरा गरिराखेका छौँ? के साँच्चीकै तपाईँ र हामी आनन्द र शान्तिका साथमा छौँ? यदि छैनौँ भने प्रियहरू, यसुले के भन्नुभयो? परमेश्वरको वचनले यही भन्दछ। त्यति मात्र होइन, तेस्रो महत्त्वपूर्ण कुरा यो तपाईँ र मेरो लागि आत्मिकी भोजन हो, आत्मिकी खाना हो। पहिलो पत्रुस 2:2 पदमा पढिदिने छु। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्छौ। याद गर्नुहोस्, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्छौ। र परमेश्वरको वचन तपाईँ र मेरो लागि आत्मिकी खाना हो। अनि परमेश्वरको वचन तपाईँ र मेरो लागि आत्मिकी खाना हो। अब विचार गर्नुहोस्, 1 हप्तासम्म खाना नखाएन भने तपाईँ र हामी लड्न सक्छौँ। 1 हप्तासम्म तपाईँ र मैले शारीरिक भोजन खाएन भने के हुन्छ? कमजोर हुन्छ। यदि तपाईँ र मैले 1 हप्तासम्म परमेश्वरको वचन अध्ययन गरेन भने आत्मिक जीवन कमजोर हुन्छ कि हुँदैन? अनि भन्छौँ, परमेश्वर त मेरो प्रार्थना नै सुन्नु भएन, अनि प्रार्थना सुन्ने कामै गरेको छैन, कसरी परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ त? प्रियहरू, यसको मतलब परमेश्वरको वचन नपढ्दैमा के प्रार्थना नसुन्ने हुन्छ र भन्न पनि तपाईँले प्रश्न सोध्नु होला। तर त्यसो होइन प्रियहरू। जसै गरी शारीरिक भोजन खानको लागि, शारीरिक भोजन खाएर तपाईँ र हामी शरीरमा बलियो हुन्छौँ, त्यसै गरी आत्मिक भोजन एकदमै महत्त्वपूर्ण छ। तपाईँले कल्पना गर्नुहोस्, एउटा भर्खर जन्मेको एउटा बालकलाई आमाले दुध दिनु भएन भने के हुन्छ? भर्खर जन्मेको बालकलाई मैले बुझे अनुसार, डाक्टरले भने अनुसार भर्खरै जब बालक जन्मन्छ उसलाई 24 घण्टामा 10 पटक भन्दा बढी आमाको दुध खुवाउनु पर्छ। तपाईँ र हामी परमेश्वरको राज्यमा बालकहरू हौँ, तपाईँ र हामी परमेश्वरको राज्यमा बालकहरू हौँ, उहाँका छोराछोरीहरू हौँ भने यदि परमेश्वरको वचनलाई आत्मिक दूधको रूपमा तपाईँ र मैले खाएनौँ भने के हुन्छ? राम्रोसँग दुध पुगेन भने सन्तानहरू के हुन्छ? तपाईँले जस्तै मानिस भन्दा पनि मानिसको कहिलेकाहीँ यो बाख्राको पाठापाठीलाई राम्रोसँग उनीहरूको आमाले दुध दिएन भने ख्याउटै भएर जान्छ, फु गर्दा पनि ढल्ले खालको हुन्छ। त्यसै गरी प्रियहरू, म तपाईँहरू सबैजनालाई यही हौसला र उत्साह दिन चाहन्छु। अनि पहिलो नम्बर 1 परमेश्वरको वचन तपाईँ र मेरो लागि निर्देशन हो, तपाईँ र मेरो बाटोको निम्ति उज्यालो हो। तपाईँ र म अन्धकारमा जाँदाखेरि यसले ज्योतिको काम गर्छ, निर्देशनको काम गर्छ। दोस्रो कुरा, तपाईँ र मेरो लागि परमेश्वरको वचनले एकदमै के गर्छ? आत्मिक लडाईमा विजय हासिल गर्ने काम गर्छ। यो आत्मिकी तरबार हो। अनि तेस्रो महत्त्वपूर्ण कुरा प्रियहरू, तपाईँ र मेरो जीवनको लागि परमेश्वरको वचन आत्मिकी खाना हो। त्यही कारणले गर्दाखेरि तपाईँ र म साँच्चीकै शारीरिक र आत्मिक रूपमा बलियो भएर परमेश्वरको शक्तिशाली काम गर्न चाहन्छौँ भने आज त्यही कुराको लागि प्रण गरौँ र प्रभुलाई भनौँ, येशूले भने जस्तै व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। येशू 1:8 पद अनुसार व्यवस्थाको यो पुस्तक परमेश्वरको वचन तेरो ओठबाट नहटोस्। पहिले त्यसमाथि दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका कुरा होसियारी साथ पालन गर्नु, अनि तैँले तेरो जीवनमा उन्नति र प्रगति गर्नेछस्। परमेश्वरको वचनलाई पालन गर्यौं, मनन गर्यौं भने अनि तपाईँ र मैले आफ्नो जीवनमा उन्नति र प्रगति प्राप्त गर्नेछौँ। सबैजनाको चाहना त्यही छ प्रिय।
त्यही कारणले म तपाईँहरू सबैजनालाई हौसला दिन चाहन्छु। आज 1 अध्याय पढ्दै हुनुहुन्छ भने भोलि तपाईँहरूले 2 अध्याय पढ्ने बानीको विकास गर्नुहोस्। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आज पढ्नु भएकै छैन वचन अनि प्रार्थना गर्दाखेरि प्रभु मेरो त प्रभुले कहिले प्रार्थनै सुन्नुहुन्न, अब प्रार्थनै नसुन्ने प्रभुको वचन के पढ्ने? यदि तपाईँ र मेरो जीवनमा छ भने प्रियहरू, तपाईँ र हामी आत्मिक रोगले पीडित भएका छौँ। यदि कतिजना बालबालिकालाई पोषण युक्त खानेकुरा पुगेन भने के हुन्छ? ख्याउटे हुन्छ, लङ्गडो हुन्छ, हिँड्न नसक्ने हुन्छ, सुस्त मनस्थितिको हुन्छ। आज हामी धेरै इसाईहरू कोही स्वस्थ मनस्थितिको, कोही खुट्टा नभएको, कोही चाहिँ एकदमै ख्याउटे, यस्तो अवस्था पनि छ। किनकि परमेश्वरको वचनको शिक्षा, परमेश्वरको वचन हाम्रो लागि खाना हो। त्यही कारणले गर्दाखेरि अब विचार गर्नुहोस्, 1 हप्तासम्म लगातार भिटामिन युक्त खानेकुरा खाए भने त्यो व्यक्ति बलियो हुन्छ कि या जस दाल र भात मात्रै खाने व्यक्ति बलियो हुन्छ? त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो लागि छोड्नु तपाईँ र मेरो हातमा छ। गर्ने र नगर्ने तपाईँ र मेरो हातमा छ। यदि साँच्चीकै आज तपाईँ र म परमेश्वरको चरणमा गएर प्रभु म तपाईँको वचन अध्ययन गर्न चाहन्छु, कारण तपाईँको वचन अन्धकारमा को लागि ज्योति हो। प्रभु म तपाईँको वचन अध्ययन गर्न चाहन्छु, कारण तपाईँको वचन मेरो लागि आत्मिकी हात हतियार हो। प्रभु म तपाईँको वचन अध्ययन गर्न चाहन्छु, कारण तपाईँको वचन मेरो लागि आत्मिकी खाना हो। त्यसैले निर्णय तपाईँको हातमा छ। म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। म आफै पनि निरन्तर रूपमा परमेश्वरको वचनलाई अध्ययन गरिराखेको छु प्रियहरू। परमेश्वरको वचन अब याद गर्नुहोस्, परमेश्वरको वचन महासागरमा भएको पानी जस्तै हो। एउटा थोपा निकाल्यो भने केही पनि फरक पर्दैन, तर थोपा थोपा मिलेर महासागर बन्छ। यो कुरा कहिले पनि हामी बिर्सनु हुँदैन। अब के गर्ने त? अनि परमेश्वरको वचनको बारेमा डेरेक प्रिन्सले यसरी भनेका छन्, तपाईले बाइबल पढिरहनु भएको समयमा तपाईको बाइबलले तपाईलाई पढिरहेको हुन्छ। भनेको मतलब अर्थ के हो? परमेश्वरको वचन अध्ययन गर्दै गर्दाखेरि परमेश्वरको वचन बाइबलले पनि हामीलाई के गरिराखेको हुन्छ रे? पढिराखेको हुन्छ रे। डेरेक प्रिन्सले त्यो भन्छ। त्यसैले तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गर्दै गर्दा 1 नम्बरमा तपाईले ख्याल गर्नुहोस्, सायद मैले पहिला पनि धेरैचोटि भनेको छु, 1 नम्बरमा त्यो वचनको खण्ड कसको बारेमा छ? परमेश्वर पिताको बारेमा हो कि, पुत्र येशूको बारेमा हो कि, पवित्र आत्माको बारेमा हो कि, पापको बारेमा हो कि, मानिसको बारेमा? यी 5 वटा कुरालाई तपाईँ र मैले याद गर्यौं भने प्रियहरू, अवश्य नै तपाईँ र मैले अध्ययन गरेको परमेश्वरको वचनले तपाईँ र मलाई अन्धकारबाट पनि जोगाउँछ, तपाईँ र मलाई आत्मिक लडाईबाट पनि जोगाउँछ, अनि तपाईँ र मलाई यसले आत्मिक खाना पनि दिन्छ। आज यो समयको लागि, मेरो आफ्नै लागि पनि, जब तपाईँ र म प्रार्थनाका साथ परमेश्वरको वचन अध्ययन गर्न, आराधना गर्न, संगति गर्नको लागि जब भेला हुन्छौँ, दर्जनौं पटक, 20औं पटक भन्दा बढी मैले यो वचन मण्डलीमा पनि प्रचार गरे होला, अनलाइनमा पनि प्रचार गरे होला। आज तपाईँ र मलाई यही चुनौती छ कि साँच्चीकै तपाईँ र मैले परमेश्वरको वचन निर्देशनको लागि अध्ययन गरेका छौं? के साँच्चीकै परमेश्वरको वचन आत्मिक लडाईमा विजय हुनको लागि अध्ययन गरेका छौं? के परमेश्वरको वचनलाई आज आत्मिकी खानाको रूपमा साँच्चीकै अध्ययन गरेका छौं? यो कुरालाई आज तपाईँ र हामी सबैजनाले सोचेर विचार गरौँ। आउनुहोस्, यो समय हामी सबैजना आँखा बन्द गर्नेछौँ र यो समय तपाईँले याद गर्नुहोस्, प्रभु तपाईँको वचन मेरो लागि अन्धकारको लागि ज्योति र निर्देशन हो। आत्मिक लडाई हुँदै गर्दाखेरि तपाईँको वचन मेरो लागि आत्मिकी हतियार हो र म भोकाउँदै गर्दाखेरि तपाईँको वचन मेरो लागि आत्मिकी खाना हो। यो कुरालाई तपाईँले विचार गर्नुहोस् प्रियहरू। परमेश्वरको वचनले तपाईँ र मलाई आत्मिक रूपमा स्वस्थ बनाउँछ। अनि येशूलाई परमेश्वरले भने जस्तै परमेश्वरको वचनलाई अध्ययन गर्न, मनन गर्न अनि पालन गर्यौं भने अनि हाम्रो जीवनमा उहाँले उन्नति र प्रगति गर्नुहुन्छ। प्रभु हामी तपाईँ परमेश्वरलाई आजको महत्त्वपूर्ण संगतिको लागि
धन्यवाद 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 दिँदछौँ। विशेष गरिकन प्रभु हाम्रो भाइ सङ्गम विशेष कारणवश आउन नसके तापनि हामीले आज तपाईँको जीवित वचनबाट धेरै कुराहरू सिकेका छौँ। निरन्तर रूपमा तपाईँको वचन अध्ययन गरिरहन अनि प्रभु आत्मिक लडाइँ हुँदै गर्दाखेरि तपाईँको वचनलाई दुई धारे तरबारको रूपमा प्रयोग गर्न अनि निरन्तर रूपमा हामीलाई आत्मिक खानाको रूपमा तपाईँको वचनलाई अध्ययन गर्न, मनन गर्न, पालन गर्न र हामी एक एकलाई इमान्दारी हुन हामीलाई सिकाउनुहोस्, हामीलाई नम्र हुन सिकाउनुहोस्। प्रभु धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। बाँकी समय सञ्चालक ब्रदरले लिनुहुनेछ।